आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। स्थानीय तहको निर्वाचनको सरगर्मी बढेको छ। कतिपय ठाउँमा स्थानीय तहमा रहेका जनप्रतिनिधिहरू पुनः स्थानीय तहको नेतृत्व लिनको लागि तयार देखिएका छन् भने कतिपय स्थानीय तहका जनप्रतिनिधिहरू अब स्थानीय तह होइन त्यसभन्दा अगाडि या पार्टीका कार्यक्रममा र क्रियाकलापमा गतिविधिमा अगाडि बढ्ने भनिरहेका छन्। यसै सन्दर्भमा हामीले पछिल्लो समयमा स्थानीय तहको 5 वर्षे कार्यकाल कस्तो रह्यो र आफूले सोचेका र गर्न सकेका कामहरू के रहे र गर्न नसकेका कामहरू के रहे भनेर मेयर तथा उपमेयर र गाउँपालिका अध्यक्ष र उपाध्यक्षहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। यसै मिसोमा आज हामीसँग हुनुहुन्छ भक्तपुरको चागुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्र। आज हामी उहाँसँग यो 5 वर्षे कार्यकाल कतिको उपलब्धिमूलक रह्यो र आफूले सोचे अनुसारको काम गर्न सक्नुभयो या सक्नु भएन र कानुनले उहाँलाई कहाँसम्म बाँध्यो र कहाँसम्म खुला राख्यो। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद छ धीरजजी। सुरुमा त सिंगै एपी1 परिवारलाई पनि हस् धन्यवाद। सुरुमा त तपाईले आफूले चागुनारायण नगरपालिकाको प्रमुखको भूमिका निर्वाह गरिसकेपछि यो 5 वर्षको अवधिमा आफ्नो कामका आधारमा आफूले आफैलाई कति अङ्क दिनुहुन्छ 100 मा? प्रश्न जटिल पनि छ र मैले आफैले कहिलेकाहीँ परीक्षा गर्छु यहाँले भने जस्तो। सुरुको वर्षमा म अलिकति हताश पनि थिएँ। राज्यको रिस्ट्रक्चरिङ पछि बनेको नगरपालिका, आफ्नो अफिस छैन, ह्युमन रिसोर्सेसको पनि कमी छ, अरू स्रोतहरू आर्थिक स्रोतहरू सबै चिजहरू। पहिलो कुरा त यहाँलाई थाहा छ कानुनै थिएन। हामी अलि त्यो बेला उल्टो बाटो हिँड्यौँ। पहिला स्थानीय सरकार सञ्चालन ऐन बनाएर त्यसपछि इलेक्सनमा जानु पर्थ्यो। पहिला इलेक्सनमा गयौँ, कानुन थिएन, एउटा कार्यकारी आदेश सरकारले दिएको थियो, त्यो आदेशको आधारमा चल्थ्यो। यो चिजहरू थिए र हाम्रा आवश्यकताहरू असाध्यै धेरै थिए। चागुनारायण नगरपालिका फेरि भौगोलिक हिसाबले उपत्यकाको सबभन्दा ठुलो नगरपालिका हो। क्षेत्रफल धेरै, जनसङ्ख्या कम। जनसङ्ख्या कम भयो, स्क्याटर छ, मान्छेलाई बाटो चाहिन्छ, खानेपानी चाहिन्छ, सब भौतिक पूर्वाधारहरू चाहिन्छ। त्यो थियो। तर त्यो बिचमा हामीले म्यानेज गऱ्यौँ। र अर्को पनि एउटा समस्या हामीसँग थियो ओभरअल देशभरि। 20 वर्षदेखि चुनाव भएको थिएन, 15 वर्षदेखि जनप्रतिनिधि थिएनन्। नागरिकका मतदाताका समस्या एकपछि अर्को चाहिँ थुप्रिँदै गएका थिए। एक दिन हाम्रो जनप्रतिनिधि आउलान्, हाम्रा आवश्यकताहरू सम्बोधन होला, समस्याहरू समाधान होला भन्ने एक्सपेक्टेसन जनतामा थियो। चुनावमा हामीले त्यो आकाङ्क्षालाई अझ बढाइदियौँ सबै पार्टीले, क्यान्डिडेटहरूले। त्यसपछि त्यो एकैचोटि नगरपालिकामा आयो। मान्छेको के एक्सपेक्टेसन भने यो यही वर्ष हुनुपर्छ मेरो टोलको बाटो, मेरो घरमा खानेपानी अहिले नै आउनुपर्छ, मेरो यी समस्याहरू छन् तत्काल समाधान हुनुपर्छ। किनभने अब त चुनाव भयो, तिमी आयो नि, हिजो पो कोही थिएन हाम्रो कुरा सुन्ने भन्ने हिसाबले आयो र हाम्रो सीमा र जनताको आवश्यकताको अपेक्षाको बिचमा एउटा ग्याप थियो। त्यो ग्यापले सुरुमा केही असन्तुष्टिहरू पनि सिर्जना भयो। यहाँहरूले अरू धेरै मिडियाकर्मीले स्थानीय तहले कर बढायो भनेर कहिले लेखे, कहिले जनता असन्तुष्ट भनेर आयो। तर बिस्तारै त्यो ग्याप फुलफिल भएको छ। चागुनारायणमा पनि अब अहिले आएर म 5 वर्षपछि फर्केर हेर्दा जे काम जति गर्न सकिन्थ्यो यो 5 वर्षमा त्यो काम सकिने भन्दा बढी काम गर्न सकियो भन्ने हिसाबले मलाई लाग्छ। र मैले आफैलाई नम्बर दिनु पऱ्यो भने म 100% दिन्छु। 100% दिन्छु। अब तपाईँ चागुनारायण नगरपालिकादेखि काठमाडौँ आएर या यो सेन्ट्रल सिटीतिर आएर अन्त टेलिभिजनमा यो अभिव्यक्ति दिँदै रहँदाखेरि हिजो तपाईँलाई मतदान गरेका मतदाताहरूले सोम मिश्र एपी1 को स्टुडियोमा गएर झुट बोलिरहेको छ भनेर त भन्दैन नि है? भन्छन् जस्तो लाग्दैन मलाई। अब यसमा दुई हिसाबले हेरौँ हामीले। हिजो हामीले निर्वाचन घोषणापत्र बनाएको बेला केही कुराहरूमा ग्यापहरू भए, किनभने हामीले त्यति बेला फिजिबिलिटी स्टडी गरेनौँ, योसँग सम्बन्धित हाम्रो अध्ययन सामग्रीहरू अध्ययन गर्ने प्रचलन पनि छैन। जे पपुलर हुन्छन् त्यो हिसाबले केही कुराहरू राख्यौँ। तर पछि हामीले व्यावहारिक रूपमा फिजिबल नहुने, असम्भव जस्ता देखिने चिजहरूलाई छोडेर बाँकी हामीले वादा गरेका चिजहरू पुरा गरेका छौँ, कम्प्लिट गरेका छौँ। त्यो हिसाबले मतलब तथ्यमै कुरा गर्न सक्छु म। यो काम गऱ्यौँ।
त्यसपछि हामीले केही नयाँ देशलाई नै सन्देश दिने हिसाबले पनि केही कामहरू हामीले स्टार्ट गरेका छौँ। जस्तो हामीले उद्यमशीलताको कुरा गऱ्यौँ, मेरो उद्यमशीलता विकास कार्यक्रम भनेर हामीले सुरु गरेका छौँ लास्ट इयरदेखि। यो पेन्डेमिक आएपछि त्यो चाहिँ गत वर्ष हामीले सुरु गऱ्यौँ, यसपालि देशको अरू 10वटा पालिकाले सुरु गर्नुभएको छ। त्यसमा उद्यम गर्न चाहने युवाहरूलाई खास गरी सुरुमा हामीले अगाडि सारेको चाहिँ यो महामारीबाट जबलेस भएका, विदेशबाट फर्केका अथवा यहीँ जागिर गुमाएकाहरूलाई सम्बोधन गर्ने हिसाबले सुरु गऱ्यौँ। तर सबैलाई यो कुरा जेनरलाइज गरेर उद्यम गर्न चाहने मान्छेहरूलाई गर्न सकिने भयो। नगरपालिकाले छनौट गर्छ, ट्रेनिङ दिन्छ, एउटा प्याकेज 8 दिनको ट्रेनिङ, ILO सर्टिफाइड हाई लेभलको ट्रेनरहरूबाट उद्यमशीलता के हो, कसरी गर्ने भन्ने ट्रेनिङ पाउनुहुन्छ। त्यसपछि स्क्रिनिङ हुँदै उहाँहरूलाई हामी ब्याङ्कमा पठाउँछौँ। ब्याङ्कले उहाँलाई बिना धितो, बिना ब्याज, 0% ब्याजमा पैसा दिन्छ। ब्याजको धितोको जिम्मेवारी नगरपालिकाले लिन्छ। तर अनिवार्य के छ भने उहाँले त्यो काम चाहिँ गर्नुपर्छ। उद्यम चाहिँ त्यो हिसाबले हामी काम गर्दैछौँ र अहिलेसम्म हामीले 150 जना मान्छेहरूले त्योबाट बेनिफिटेड हुनुहुन्छ। यो काम पपुलर छ सबैतिर। आज नेपाल राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण कर्जाको जुन कार्यविधि छ र वाणिज्य ब्याङ्कहरूलाई अनिवार्य यो महिलाको हकमा, महिला उद्यमीको हकमा 6%, अरूको हकमा 5% चाहिँ नेपाल सरकारले ब्याज अनुदान दिन्छ, तिमीले यो ऋण लगानी गर भनेर भन्दा ब्याङ्कहरूले बरु पेनाल्टी तिर्छन्, तर त्यो सहुलियतपूर्ण कर्जाको ब्याज के अरे ऋण लगानी गर्दैनन्। तर हाम्रो हकमा चाहिँ एक्चुअली ब्याङ्कर्सहरूको राष्ट्रिय युवा परिषदसँग पनि हामीले सहकार्य गऱ्यौँ। नेपाल ब्याङ्क हाम्रो यो प्रोजेक्ट चाहिँ 3-4वटा विङहरूसँग, उद्योग वाणिज्य सङ्घसँग, चेम्बर अफ कमर्ससँग, राष्ट्रिय युवा परिषदसँग, नेपाल ब्याङ्क लिमिटेड पार्टनरसिप छ ठाउँ ठाउँमा। ट्रेनिङको पार्टमा राष्ट्रिय युवा परिषदले हामीलाई सपोर्ट गर्छ, लोन दिने नेपाल ब्याङ्कले गर्छ र अब उत्पादित वस्तुहरूको मार्केटिङमा चेम्बर अफ कमर्स जस्तो संस्थाहरूसँग हामी पार्टनरसिपमा काम गर्छौँ। त्यहाँ कुरा हुँदाखेरि ब्याङ्कर्सहरूले के भने चागुनारायण मोडलमा चाहिँ हामी लोन दिन सक्छौँ भन्ने कुरा हो। किनभने हामीले अलरेडी ब्याङ्कमा चाहिँ पैसा पनि डिपोजिट गरेका छौँ। नगरपालिका जिम्मेवारी पनि छ उहाँहरूको साउको ब्याजको। त्यस कारण उद्यमीलाई धितो पनि चाहिँदैन, ब्याज पनि तिर्नु पर्दैन, तर काम गर्नुपर्छ। त्यसका निम्ति हामी सक्षम बनाउँछौँ। फेरि स्किल जेनेरेसनको ट्रेनिङदेखि उसलाई ओभरअल एन्टरप्रेन्योरसिप ट्रेनिङ छ, हामी उसलाई निःशुल्क प्रोभाइड गर्छौँ। यो यस्ता केही कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। छोरीहरूको शिक्षाको निम्ति हामीले बचत खाता छोरीको सुरक्षा जीवनभरिको भनेर कार्यक्रम ल्याएका छौँ। जति पनि हाम्रो सामुदायिक विद्यालयमा पढ्ने नानीहरू छन् सबैको नाममा हामीले ब्याङ्क खाता खोल्यौँ र वार्षिक हामीले अहिलेलाई वार्षिक 4000 हामी जम्मा गर्छौँ एकजना बराबर। त्यसबाट हामी के एचिभ गर्छौँ, उनले त्यो पैसा झिक्नलाई 12 पास गर्नुपर्छ कम्पलसरी। गरिनन् भने त्यो पैसा फेरि नगरपालिकामा रिटर्न आउँछ। हामीले ब्याङ्कसँग त्यो एग्रिमेन्ट गरेका छौँ। व्यक्तिलाई एकपटक 4000 हुन्छ, एनुअली 4000। अहिले कक्षा 1 मा पढेको छोरी त्यो पैसा झिक्ने बेलासम्म पुग्दाखेरि त्यहाँ 1.5 लाखसम्म पैसा जम्मा भएको हुन्छ उनको खातामा। हामीले त्यो ड्रप आउटलाई चागुनारायण नगरपालिका 5 वर्षदेखि 14 वर्षसम्मको बालबालिका चाहिँ सबै विद्यालय भर्ना गर्ने 100% इनरोलमेन्ट रेट भएको नगरपालिका हो। त्यो बाबत हामी पुरस्कृत सम्मानित पनि छौँ। त्यो बालिका 2 मा पुगेपछि इनरोल भएकै हुनुपर्छ, 3 मा पुगेपछि इनरोल भएकै हुनुपर्छ हो। तर ड्रप आउट चाहिँ हामीले रोक्न सकेनौँ बिचमा। माथिल्लो अलि माध्यमिक तहमा 8, 9, 10 मा गएपछि ड्रप आउट हुने र ड्रप आउटको सङ्ख्या छोरीहरूको बढी हुने, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सिलसिलामा हामीले यो प्याकेज प्रोग्राम ल्यायौँ। 12 पास गरेपछि उनले त्यो पैसा पाउँछिन्। बालविवाहको उमेर कटेपछि उनी 20 क्रस गरेपछि 21 वर्ष पुगेपछि उनले त्यो पैसा झिक्न पाउँछिन्। यसरी केही शर्तसहित हामीले त्यो पैसा गरेका छौँ र हामीले बालविवाह पनि निमिट्यान्न पार्ने, ड्रप आउट पनि रोक्ने, चागुनारायणका सबै छोरीहरूले कम्तीमा 12 पास गर्ने परिस्थिति सिर्जना बनोस् होस् भन्ने हिसाबले त्यो कार्यक्रम सुरु गरेका छौँ। यसका अरू धेरै साइड बाई साइड कुराहरू छन्। तपाईँले भन्नुभयो नि, अब जस्तै इनरोलमेन्टको कुरा हेर्ने हो भने चाहिँ केहीले ड्रप आउट पनि गर्छन्, उनीहरूलाई ड्रप आउट नगर्ने वातावरण सिर्जना गर्नु पनि त्यो दायित्व पनि तपाईँहरूको हो त। त्यसकारण हामीले किन फेरि ड्रप आउट भयो त? त्यहाँनिर तपाईँहरू कहाँनिर ल्याकिङ रह्यो? होइन, त्यो त नेपालभरिको हाम्रो मात्रै कुरा होइन, ठुलो सङ्ख्या ड्रप आउट छ। अलिक माथिल्लो तहमा गएपछि केटीहरूको अलि विवाह पनि हुने 9-10 क्लासमा पुगेपछि, अनि घरायसी कामको कुरा हुने, कक्षा उन्नति हुन स्तर उन्नति हुन नसक्दा पनि ड्रप आउट हुने, यी विभिन्न कारणहरू छन् ड्रप आउटका। जति विद्यार्थीहरू इनरोलमेन्ट रेटमा जे प्रतिशत हाम्रो छ
पछि एसई दिँदाखेरि त्यो ग्रेडको स्टुडेन्ट सबै त्यहाँसम्म पुग्दैनन्, 12 कक्षासम्म पुग्दैनन्। हाम्रो ओभरअल नेपालको एउटा कुरा यसलाई चाहिँ हामीले छेक्नलाई कम्तीमा चाँगुनारायणमा हामीले छोरीहरूको ड्रप आउट चाहिँ नहोस् भन्नका लागि यो प्याकेज ल्याएको छौँ। एकदमै लोकप्रिय छ, अहिले सबै खुसी छन्, आफ्नो खाता छ। त्यसमा अर्को के हुने रहेछ भने काका अहिले अमेरिकामा छ, मामा जापानमा छ, कहाँ छन् नि, आफ्नो भतिजीको छोरीको भान्जीको बर्थडेमा उनीहरूले त्यो खातामा त्यहीँबाट पैसा जम्मा गरिदिन सक्ने भयो गिफ्टको हिसाबले। कोही अभिभावकले त्यहाँ राख्दै जान सक्ने भयो। यसरी तिनको त्यो नानीको खातामा जसले जसले पैसा राख्दै जान्छ अभिभावकहरूलाई पनि हामीले विशेष नगरपालिकाले सम्मान गर्छौँ, सम्झिन्छौँ। अब त्यस्तो नहोस् म एक्सक्युज गर्न चाहन्छु यो टेलिभिजन मार्फत। तर इनकेस त्यो नानी कुनै दुर्घटनावश केही भयो भने त्यो मेरो पैसा हो, म लगेर घर खर्च गर्छु भन्दा अभिभावकले पाउनुभयो, उहाँको प्रोपर्टी हो त्यो, उहाँको छोरीको। तर अब छोरी त बिति, म कुनै अक्षय कोष त्यस्तो बनाइदिन्छु छोरीको नाममा भनेर उहाँले गर्नु, त्यो जति पैसा त्यो ब्याङ्कमा होला त्यति नै पैसा नगरपालिकाले थप गरेर उनी पढ्ने विद्यालयमा उनको नाममा अक्षय कोष छात्रवृत्तिको स्थापना गरिदिन्छ र पुस्तौँ पुस्तासम्म उनी अमर हुन्छन्। यो हिसाबले कुरा गर्दैछौँ हामी। यस्ता केही अरू 5-7वटा 8वटा हाम्रा नयाँ कार्यक्रमहरू पनि छन् जो मलाई लाग्छ भोलि नमुनायोग्य हुन सक्छन्। उद्यमशीलताकै कुरा गर्नुभयो भने अघि मैले भनेको कुरा चाहिँ अहिले आज चाँगुनारायण मोडेल भनेर ब्याङ्कमा चाहिँ चर्चा हुन्छ, उद्यमशीलताको चाँगुनारायण मोडेल भनेर। यसरी हामीले केही कामहरू पनि नयाँ गरेका छौँ जो हिजो घोषणापत्रमा थिएनन्, किनभने हामीलाई यो थिएन। काम गर्दाखेरि हामीले यो कुरा सिक्यौँ, यसरी सुरु गरेका छौँ। भनेपछि अर्कोतर्फ हामी कहाँ विकास र सुशासन यी कुराहरू पनि जोडिन्छन्। हजुर, विकासले हामीले भौतिक पूर्वाधारको मापदण्डसँग तुलना गरेर हेर्छौँ, उसको मेजरमेन्ट त्यहाँ हुन्छ। भौतिक पूर्वाधारतर्फ तपाईँ नगरपालिकाको प्रमुख भएर आइसकेपछि तपाईँले गरेका ती उल्लेखनीय भौतिक पूर्वाधारका कामहरू के छन्? अब यहाँ अलिकति करेक्सन गर्छु म। हाम्रो जेनरल सोचाइ के छ भने विकास भनेको भौतिक पूर्वाधार, ठुल्ठुला बिल्डिङ र चिल्ला सडकहरू हुन् भन्ने हाम्रो कन्सेप्ट छ। विकास त्यो होइन। विकास यहाँलाई भनौँ म 5वटा पिलरहरू भन्छु, त्यसलाई म छोटकरीमा सेवाबारीमा भन्छु। से भनेको सेवा हो, सेवाभित्र यी भौतिक पूर्वाधारका चिजहरू, विकासका 5वटा खुट्टाहरूमध्ये एउटा खुट्टा मात्रै भौतिक पूर्वाधार हो, विकासका इन्डेक्सको। त्यसपछि उद्यम हो, वातावरण रीतिरिवाज हो, संस्कृति हो, मानवीय विकास हो। यी सबै चिजहरू, मान्छेको लाइफ एक्सपेक्टेसन, मृत्यु दर, रोग, होइन, यी सबै चिजहरू यसमा, शिक्षाको स्तर, यी सबै कुराहरू जोडिएर आउँछन्। पर क्यापिटा इन्कम समेत पुग्छ यो सबै कुरा। त्यसकारण अब भौतिक पूर्वाधारको विकासलाई मात्रै हामी विकास भन्ने पनि अलिकति हाम्रो सोचाइ छ। त्यो कारणले बाटो कति बनायो, स्कुल कति बनायो, बिल्डिङहरू कति बनायो भन्ने कुरा हुन्छ। त्यो कुरामा पनि हामी सँगसँगै छौँ। हाम्रो स्रोतहरूको लिमिटेसन, हाम्रो प्रविधिको लिमिटेसन, हाम्रो चाहिँ प्राविधिकहरूको जे छ समस्या, त्यो कुरालाई हामीले अधिकतम उपयोग गरेर यी कामहरू गरेका छौँ हामीले। अब जस्तै स्थानीय तहमा आइसकेपछि कतिपय स्थानीय तहका प्रमुखहरूका गुनासाहरू सुनिन्छ, जनप्रतिनिधिका गुनासा सुनिन्छ कि संविधानले दिएको अधिकार पनि सही तरिकाले हामीले प्रयोग गर्न सकेनौँ भनिरहेका छन्। उनीहरूको तर्क सही हो या उनीहरू काम गर्नबाट भाग्न खोजेको बहानाबाजी हो त्यो? होइन, अब यसो होला, त्यो गुनासो गर्ने साथीहरूको गर्न सकेनौँ होइन, गर्न पाएनौँ भन्ने गुनासो होला। अब यसमा मेरो के लाग्छ भने हामी नेपालीहरूले कानुनले त्यसै गरी अधिकार प्रत्यायोजन गरेको छ, तपाईँहरू स्वायत्त हुनुहुन्न काम गर्नका लागि कि के? उपयोग गर्ने कुरा हो, बुझ्ने कुरा पनि हो। मलाई लाग्छ धेरै हदसम्म स्वतन्त्रतापूर्वक काम गर्ने अधिकार छ। हामीलाई कानुन बनाउने अधिकार छ, नियमावली, निर्देशिकाहरू, कार्यविधिहरू बनाउने अधिकार छ। त्यो बनाएर हाम्रो टेरिटोरीभित्र, नगरपालिका, गाउँपालिकाको क्षेत्रभित्र कार्यान्वयन गर्ने अधिकार छ। रेभिन्यूहरू कलेक्सन गर्ने अधिकार छ। जनताको मन जितेर त्यो कुरा गर्ने अधिकार छ। त्यो हिसाबले गर्नै पाएनौँ भन्ने कुरा त्यति उपयुक्त होला जस्तो लाग्दैन। कानुनकै कारणले हात बाँधिएको स्थिति छैन। कुनै इस्युहरूमा त्यस्तो कुरा होला। जस्तो शिक्षामा अलि शिक्षा मन्त्रालयले, हिजोको शिक्षा विभागले अलि नाम फेरिएर आएको छ, त्यसले अलिकति कस्न त्यो सबै कुरा चाहिँ आफू हिजो त्यसबाट
पाएको एउटा रसबसको स्थिति त्यहाँको अफिसरहरूको होला, त्यो कुराले त्यो स्थानीय तहमा त्यो अधिकार गएको कुरालाई अलिकति विथड्र गर्न त्यहाँबाट प्रयत्नहरू भइरहेको छ, विभिन्न गतिविधिहरू हुन्छ। यस्ता कुनै कुनै इस्युहरूमा अब्स्ट्याकलहरू कहिलेकाहीँ आएका छन्, तर ओभरअल हामीले गर्न पाएनौँ, गर्न दिएन भन्ने अवस्था हो जस्तो लाग्दैन मलाई। जस्तै हामी राज्य पुनर्संरचनामा गइसकेपछि हामी सङ्घीय, प्रादेशिक र स्थानीय गरेर 3वटा सरकारको संरचना हामीसँग छ। हजुर, यो 3वटा सरकारको संरचना हेर्दाखेरि कतिपयका तर्कहरू के सुनिन्छन् भन्दाखेरि यो प्रादेशिक संरचना हामीलाई काम छैन भनिरहेका छन्। स्थानीय तहलाई प्रदेशले उपभोग गरिरहेको अधिकार पनि स्थानीय तहलाई दिएर सङ्घ र प्रदेश मात्र स्थानीय तह मात्र राख्यौँ भनेपछि अझ उपयुक्त हुन्छ भनिरहेका छन्। यो तर्क गर्नेहरूका लागि तपाईँको यो 5 वर्ष कार्यकालको अनुभवले के भन्छ? म यो अलि लामो बहसको आवश्यकता हुन्छ यो विषयमा। म अहिले संक्षिप्तमा के भन्न चाहन्छु भने हामी नेपालीहरू 70 वर्ष लड्यौँ। हामी नेपालीहरूको एकदम मस्टली डाइभर्सिफाइड हाम्रो सोसाइटी हो। हामी सबैलाई मान्य हुने कस्तो व्यवस्था उपयुक्त होला भन्नेमा आफ्ना आफ्ना मतहरू भए, विभिन्न क्रान्तिहरू भए, रक्तपातपूर्ण भए, शान्तिपूर्ण भए, आन्दोलन भए, जनआन्दोलन भए, अनेक गरेर हजारौँ नेपाली सपुतहरूको बलिदान पनि भएको छ यहाँसम्म आइपुग्दा। र यहाँसम्म आइपुग्दा हामी अब यो व्यवस्था चाहिँ हामी सबै नेपालीहरूलाई मान्य छ भनेर हामीले सबैले मन्जुर गरेको सिस्टममा छौँ अहिले। यो सिस्टमको 5 वर्ष हामीले करिब करिब पुरा गर्दैछौँ कार्यान्वयनको। त्यसकारण 5 वर्षमा ओभरअल हामीले निष्कर्ष निकालिहाल्न पर्छ, निकाल्न सकिन्छ भन्ने मलाई लाग्दैन। दुनियाँको अनुभव के छ भने डचहरूको संविधान बनेपछि कयौँ ठाउँहरू उनीहरूले खाली राखे, स्केलेटन बनाए, 5 वर्षको अभ्यास गर्दा के कन्सेन्सस भयो त्यहाँ फुलफिल गर्दै गए, फेरि अर्को 5 वर्षमा अर्को आउटपुट आयो, त्यसलाई चाहिँ नि कन्सेन्ससको आधारमा थप्दै गए। दक्षिण अफ्रिकीहरूले संविधान 4 तहको सरकारको बनाए, फेरि टु मच गभर्मेन्ट भन्ने कुरा भयो, त्यसलाई उनीहरूले करेक्सन गरेर लोकप्रिय हिसाबले उनीहरूको संविधान बनेको छ। त्यसकारण 5 वर्ष नै सबै हामीले अन्तिम निष्कर्ष निकाल्ने बेला होइन व्यवस्थाका लागि। तर अहिले यो 5 वर्षको हाम्रो अभ्यास चाहिँ सङ्घ र स्थानीय सरकार मात्रै भयो हुने रहेछ कि भन्ने मोडलमा प्र्याक्टिस गरियो 5 वर्ष। तर यही नै अन्तिम सत्य हो भन्ने मलाई लाग्दैन। फेरि अर्को अभ्यास पनि गर्दै यहाँनिर हाम्रो जस्तो मुलुक जो अल्पविकसित छ, हामी विकासोन्मुखतर्फ अग्रसर भइरहेका छौँ। पछिल्लो समयमा त आर्थिक स्थितिको बारेमा तपाईँहरू पनि जानकारी होला, जगजाहेर नै हुनुहुन्छ। यो हेर्दाखेरि बजेटको जुन बाँडफाँड छ या बजेट जसरी जनप्रतिनिधिका नाममा खर्च भइरहेको छ त्यो मानेमा हामी यो व्यवस्थामा जान हतार गऱ्यौँ भन्नेहरूको तर्क पनि केही हदसम्म बलियो हो कि होइन? यहाँले देख्नुभएको होला, सुन्नु पनि भएको होला, नोटिस गर्नुभएको होला, यो सङ्घीयता कार्यान्वयन भएपछिको यो पहिलो 5 वर्षमा हामीले मुलुकमा जति भौतिक पूर्वाधारहरूको या अरू चिजहरूको हामीले सेटअप गऱ्यौँ, प्रक्रिया सुरु गरौँ, दूरगामी नेपाललाई असर पर्ने, चाहे नेसनल लेभलको कुरा गरौँ, हाम्रा 2टा अन्तर्राष्ट्रिय एयरपोर्टहरू बने, अरू हाम्रो मध्य पहाडी लोकमार्गको डिजाइन भएर त्यो अन्तिमसम्म पुग्यो। त्यसले नेपालको ओभरअल डेमोग्राफीलाई, इकोनोमिक एक्टिभिटीलाई चेन्ज गर्छ। नेपालको फिगरलाई अहिले हेर्नुहोस्, नेपालको ट्रेडिसनल हाम्रो के हो भने पहाडमा जनसङ्ख्या घट्ने, मधेसमा बढ्ने, बढ्ने, यो सधैँ निरन्तर हुँदै जाँदा कहाँ पुगिन्छ? तर अब मध्य पहाडी लोकमार्गको काम कम्प्लिट भएपछि तराईमा घट्ने, पहाडमा बढ्ने जनसङ्ख्या, आर्थिक गतिविधिहरू पहाडतिर पनि केन्द्रित हुने, त्यो हिसाबले चाहिँ एउटा सस्टेनेबल र ब्यालेन्सिङ डेभलपमेन्टको कुरा सुरु भएको छ। त्यसकारण धेरै यस्ता चिजहरू, दूरगामी चिजहरू सुरु भएका छन्। यो व्यवस्था खराब हो भन्ने हामीले बेठिक गऱ्यौँ कि भन्ने निष्कर्षमा अहिले पुग्नुपर्छ जस्तो मलाई लाग्दैन। यो हामी ठिक बाटोमा छौँ। खालि अब म्यानेजरियल स्किलको कुरा हेर्नुहोस्, जुनसुकै व्यवस्था भए पनि हामीले राम्रो त्यसको वेल म्यानेज र अपरेसन गर्न सकेनौँ भने त फेलियर हुनुभन्दा अरू के रिजल्ट आउँदैन। त्यो हेर्दाखेरि त त्यो त फेरि नेतृत्वसँगै गएर जोडिने विषय भयो, तपाईँहरूसँगै गएर जोडिन्छ। डेफिनेटली आई एक्सेप्ट इट। अब हामीसँग भएको स्किललाई, हामीले म्यानेजरियल स्किललाई बढाउनु पर्यो, अलिक खुला हिसाबले हामीले लाग्नु पर्यो, पूर्वाग्रहहरू रहित हिसाबले। त्यसकारण हामीले म्यानेज गर्न सकेनौँ भने जतिसुकै राम्रो व्यवस्था आयो भने के हुन्छ र? हुँदैन नि। त्यसकारण यो हाम्रो निम्ति अहिले सबै नेपालीहरूले एक्सेप्ट गरेको यो सिस्टम हो, यो ठिकै छ। आज यसलाई बेठिक छ भने निष्कर्ष निकाल्ने बेला भएको छैन। हामी 10-20 वर्ष, कम्तीमा 2 दशक प्र्याक्टिस गरेपछि हामी यसको समीक्षा गरौँला। तर मलाई अहिले यति बेला चाहिँ यो ठिकै छ भन्ने लाग्छ। माइनर एररहरू होलान्, करेक्सन गर्दै जान सकिन्छ। तपाईँले यो कार्यकाल चलाइरहँदाखेरि
ती एररहरू केही पाउनु भएको छ जसले गर्दाखेरि इमिडिएट हामीले त्यसलाई करेक्सन गऱ्यौँ भनेपछि भोलिको या नयाँ आउने नेतृत्व या स्थानीय तहमै हुने नेतृत्वहरूले काम गर्न सक्छन् भनेर केही फाइन्ड आउट गर्नुभएको छ? केही नोटिसहरू मैले गरेको छु। जस्तो संविधानको अनुसूची 9 मा साझा अधिकारहरूको सूची छ, त्यसमा अलिकति कन्ट्राडिक्टरी कुराहरू छन्। सङ्घले गर्ने, प्रदेशले गर्ने, स्थानीय तहले गर्ने। समयमा सङ्घले कानुन बनाएन, प्रदेशले बनाउनु पर्ने कानुनहरू बनाउन सकेन, तल काम गर्न अलिकति अप्ठ्यारो भयो। अनि त्यो विवाद पनि भयो, तेरो कि मेरो भन्ने, किन तिनै तहको अधिकारको सूचीमा छ, त्यहाँ अलिकति हामीले सच्चिनुपर्छ। दोस्रो कुरा चाहिँ सिंहदरबारको मेन्टालिटी ट्रेडिसनल छ, चेन्ज भएको छैन। 2 लाख पैसा पनि फलाना नगरपालिकाको यो वडामा 2 लाख पैसा हामीले यो खानेपानीलाई छुट्यायौँ भन्ने जुन परम्परा छ, त्यो बटम अप प्लानिङको, त्यो टप टु बटम प्लानिङको माथिबाट हेर्ने त्यो मेन्टालिटी हाम्रो चेन्ज भएको छैन। त्यसले चाहिँ तल मैले के अनुभव गर्छु भने हामी नगरपालिकाले हाम्रो स्रोतको हाम्रो सञ्चित कोषको 1 करोड पैसा छुट्यायो भने त्यहाँ 1.5 करोडको काम हुन्छ। हेर्नुहोस्, टेन्डर हुन्छ, घट्छ, त्यो काम हुन्छ। त्यही 1 करोडको काम चाहिँ सिंहदरबारले छुट्यायो भने त्यहाँ 50 लाखको मात्रै काम हुन्छ। त्यसकारण यो रिसोर्सको एलोकेसन गर्ने कुरामा माथिबाट होइन, तल निड के हो तल थाहा पाउँछन्। तल तपाईँले नोटिस गर्नुभएको छ 1000 अथवा 11,000 मान्छे कसैले घुस खायो भने, 11 लाख घुस खायो भने तल हल्लाखल्ला ठुलो हुन्छ, थाहा हुन्छ, बाहिर जान्छ। किनभने पब्लिकको नजिकमा भएको सरकार हो नि त। हरेक एक्टिभिटी मेयरले के गर्छ भन्ने कुरा हरेक दिनको गतिविधि मान्छेले वाच गरिरहेको हुन्छन्, हरेक क्षणको। त्यो त हल्लाखल्लाको विषय हुन्छ र आँट गर्दैन मान्छेले। कोही खाने मेन्टालिटीको गएछ भने उसले त्यो धेरैचोटि सम्झिन्छ, सोध्छ। तर सिंहदरबारमा त 11 अरबसम्म खाएको कुरा आयो नि त एकजनाले, देशले थाहा पाएन, पछि थाहा पायो, मुद्दा लाग्यो। अब 11 अरब बचाउने मान्छेले के गर्छन्, त्यसभित्र कति त्यस्ता कुराहरू भयो। त्यसकारण रिसोर्सको एलोकेसन तल जाँदा बिग्रिन्छ भन्ने जुन हाम्रो मेन्टालिटी छ त्यसलाई अलिकति त्याग्नुपर्छ र तलैबाट काम हुन्छ। मेरो अन्तिम जिज्ञासा, बरु इन्हान्स गरौँ तलको, इम्पावर गरौँ तलको सेटअपलाई। मेरो अन्तिम जिज्ञासा छोटकरी आउनु होला कि यो 5 वर्षको अनुभवले फेरि स्थानीय तहमा रिपिट हुने मनसाय राख्नुहुन्छ या होइन अब चाहिँ त्योभन्दा अगाडि बढ्नुपर्छ भन्ने तपाईँको आफ्नो त्यो व्यक्तिगत प्रश्न भन्न सक्छ? सङ्गठनमा लागेको व्यक्तिलाई व्यक्तिगत प्रश्न कति वाञ्छनीय होला? र पनि मैले प्रश्न राखेँ तपाईँसँग। अब यो ठ्याक्कै यस्तो प्रश्न आउला जस्तो लागेको थिएन। हामी यसमा छलफल गर्ने त्यो जक्सनमा, त्यो पोइन्टमा पुगेका छैनौँ। सामान्यतया एउटा सेटअप हामीले गऱ्यौँ। केही अघि मैले 1-2वटा कुरा छुटाएँ। हामीले सूचना प्रविधिमा पनि एउटा छलाङ मार्दैछौँ। ओपन डाटा पोर्टल हामीले एउटा निर्माण गऱ्यौँ। त्यो न्युयोर्कको एउटा विश्वविद्यालयको एउटा प्रोजेक्टले चाँगुनारायणको ओपन डाटा पोलिसी चाहिँ संसारका टप 10 सिटीहरूभित्र आयो भनेर उसले चाहिँ नि दियो, मिडियामा एकचोटि आयो, यहाँ भयो। यस्ता अरू केही मैले भ्याइनँ अहिले समय भए। यति चिजहरू हामीले गरेका छौँ। धेरै चिजहरूको भिजिबल रिजल्ट चाहिँ आउन बाँकी छ। सुरु गरेका छौँ। अघि मैले उल्लेख गरेका कयौँ कुराहरूको आउटपुट आउन बाँकी छ, देखिने कामहरू बाँकी छ। भौतिक पूर्वाधार होस्, सामाजिकमा होस्, रोजगारीमा होस्, शिक्षामा, स्वास्थ्यमा, पर्यटनमा, यो चिजहरू छ। तर एउटा मलाई कस्तो लाग्छ भने अब एउटा सेटअप हामीले गऱ्यौँ, 100 भन्दा बढी ऐन कानुन नियमहरू कार्यविधिहरू बनायौँ। अब यो बाटोमा हिँड्न जोकै आउँदा पनि त्यति अप्ठ्यारो छैन हिजो जस्तो। त्यो हिसाबले म नै आउनुपर्छ, दोहोरिनुपर्छ भन्ने कुरा पनि म राख्दिनँ। अब पार्टीमा छलफल हुन्छ अफिसियल्ली। खास गरी पार्टी सिस्टममा के हुन्छ भने मेरो आफ्नो कुरा अधिक खुसीभन्दा, मेरो रहरभन्दा आवश्यकता के हुन्छ, पार्टीले के डिसिजन गर्छ त्यसमा जाने स्थिति रहला। मैले ठ्याक्कै कुनै मनस्थिति बनाएको अवस्था छैन। हस्, मैले तपाईँलाई नै रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो, त्यसको लागि तपाईँलाई हस्, धन्यवाद। दर्शकहरू सबै जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरू सबैलाई नमस्कार, धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो भक्तपुरको चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्र। आजको एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।